हेलो गुड मर्निङ नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी हाइकिङ जानु आँटेको। आज चाहिँ धेरैजना जानु आँटेको, म मेरो साथी अनि अझै साथी भाउजू अनि साथीको कजनहरू जानु आँटेको गुराँस टिप्न। भरे गुराँस चाहिँ पाउँछ कि पाउँदैन हेरौँ है गाइस। गुराँस टिप्न जाने भनेर चाहिँ हिँडेको यहाँबाट। अब हेरौँ, मलाई त ठाउँ पनि थाहा छैन कुन ठाउँ भनेर। म भरे देखाउँछु नि हजुरहरूलाई। आफ्नो त आइफोन होइन एन्ड्रोइड त कालो चाहिँ त्यो कालो छ। गुराँस भेट्यो गाइस, तर माथि टाढा टाढामा त छ। कसले फालेको ओइली मरेको गुराँस। आशै फुल्यो बनैमा ओइली मरेको गुराँस गाइस। हामी फाइनली यहाँ पुग्यो हाम्रो गन्तव्य। हामी चाहिँ अलिक लेट भयो, भाउजूहरू दिदीहरू अगाडि जानुभयो। हामी चाहिँ यो गुराँस टिप्न लागि बस्यो कि, त्यही भएर गुराँस गाइस।
भन्दा नि चिज पनि बेच्न थालेछौ त खानु बहिनीहरू लु खानु नुन खोइ लाको फाइनली गुराँस टिप्न आएको थियो गाइस तर यो गुराँस चाहिँ टिप्न मात्रै पर्यो लान चाहिँ नपाइने रहेछ 1500 फाइन अरे यो लगाउने अहिले चेक गर्छ तल त्यही भएर यो चाहिँ खाँदै खाँदै जाने यसको चाहिँ खायो भने चाहिँ औषधि हुन्छ अरे भनेर अब गुराँस खानु पर्यो सरी टिपेकोमा गुराँसै फुल्यो बनैमा बनैमा ओइ तेरो पनि देखा न गुराँस देखा गुराँस गुराँस ओ वाउ वाउ गुराँसै फुल्यो बनैमा मेरो मन फुल्यो बनैमा